भर्खरै चलायो प्रहरीले ठाउँको ठाउँ गोली। अन्ततः निकुञ्जले नै बाघले छोडेको रहेछ। बर्दियाबाट कैलाली जाने क्रममा आफ्नै छोरासँग बाइकमा पछाडि बसेकी महिलाले दिनदहाडे बाघले पछाडिबाट लग्यो। रोडमा हिँडिरहेका मानिसहरूलाई दिनदहाडे बाघले लगेर खाइरहेको छ, तर अहिलेसम्म बाघलाई किन नियन्त्रणमा लिएन त? के यसमा निकुञ्जको पनि हात थियो त? दर्शकबिन, यो सबै जान्नको लागि भिडियोलाई अन्तिमसम्म। आदरणीय दर्शकबिन नमस्कार। तपाईँ यति बेला खबरै खबरको सङ्गालो नयाँ खोज नेपालको अफिसियल युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, करिब दुई दिन पहिला बर्दियाबाट आफ्नो घर कैलाली जाने क्रममा आफ्नै छोराको बाइकमा पछाडि सवार भएकी महिलालाई निकुञ्जको बाघले आक्रमण गरेर उनलाई जङ्गलतर्फ लगेको थियो। उनलाई जङ्गलतर्फ लगिसकेपछि उनको शरीरका भागहरू अलग अलग बनाएको अवस्थामा उनको शव भेटिएको थियो। यसरी बाटोमा हिँडिरहेका मानिसमाथि नै बाघले दिनदहाडे आक्रमण गरेको छ, तर निकुञ्जले भने बाघलाई अहिलेसम्म नियन्त्रणमा किन लिएको छैन त? एकातिर बाघले मान्छेलाई खाएको छ, तर बाघलाई केही पनि कारवाही छैन। अर्कोतिर झुकिएर मान्छेले गाडी चलाउँदाखेरि बाघ मरेको छ, तर बाघ मरिसकेपछि उता भने अर्को व्यक्तिलाई जेलमा हालिएको छ। के दर्शकबिन, यही हो त नेपालको कानुन? यसै विषयमा तपाईँहरूबीच हामी फलोअप रिपोर्टको साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाएर हामीसँग जोडिदिनुहोला। दर्शकबिन, शरीरका विभिन्न भागहरू अलग अलग र चिया चिया अवस्थामा भेटिएको थियो मोटरसाइकलबाटै बाघले झम्टिएर लगेको महिलाको शव। मृतक नन्दाकलीका छोराका अनुसार उनीहरू बर्दियाबाट 8:30 बजेतिर आफ्नो घर जानको लागि कैलालीतर्फ लागेका थिए। जब आमाले बाबु मलाई डर लाग्छ तिमी बिस्तारै मोटरसाइकल चलाऊ भनेर आमाले छोरालाई भनेकी थिइन्, छोराले पनि बिस्तारै मोटरसाइकल चलाएका थिए। उनी मोटरसाइकल चलाएको बेलामा कतिखेर आएर बाघले आमालाई झम्टिएर लगिसकेछ मलाई केही पनि थाहा भएन। पछाडिपट्टि हेर्दाखेरि आमालाई बाघले घिसार्दै लगेको देखेँ। मैले धेरै कोसिस गरेँ तर पनि आमालाई बचाउन सकिनँ भनेर यति बेला छोराले मिडिया मार्फत आएर अन्तर्वार्ता दिएका छन्। जब आमाले मोटरसाइकलबाट पछाडि बाघले हमला गरेर लगिसकेपछि उनले प्रहरीलाई उतिखेर नै खबर गरेका थिए, तर प्रहरीको खोजतलास गर्दा पनि आमाको शव भेटिएको थिएन। दर्शकबिन, जब निकुञ्ज भित्रै नै सुरक्षित राखेको बाघ कसरी बाहिर निस्किएर महिलामाथि आक्रमण गर्यो त? यो कुराले अहिले चारैतिर दर्शकहरूको चर्काचर्की भएको छ कि यसमा कतै निकुञ्जको हात त थिएन भनेर। कैलालीको लम्की चुहा नगरपालिका वडा नम्बर 4 कौवापुर्की 50 वर्षीय नन्दकली थापाको शव फेला परेको थियो। थापालाई बर्दिया राष्ट्रिय निकुञ्जको बाघले मोटरसाइकलबाटै झम्टिएर लगेको थियो। जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी प्रवक्ता डिएसपी योगेन्द्र खड्काले शनिबार 12:30 बजेतिर थापाको शव घटनास्थलमै फेला परेको बताएका थिए। घटनास्थलभन्दा 300 मिटर दक्षिणी पश्चिम उहाँको शव फेला परेको छ। डिएसपी खड्काले भने बाघले अनुहार र दुवै पिडौला खाएको छ, देब्रे खुट्टा शरीरदेखि अलग गरेको अवस्थामा शव फेला परेको थियो। शुक्रबार राति पूर्व बाँकेको कोहलपुरबाट पश्चिम कैलाली स्थित घर जान लागेका आमा छोरा सबर मोटरसाइकलमा बाघले झम्टिएर थापाले घिसार्दै जङ्गल लगेको थियो। मोटरसाइकल उनका छोरा 22 वर्षीय सन्तोष थापाले चलाएका थिए। पूर्व पश्चिम राजमार्ग अन्तर्गत शुक्रबार राति 10 बजेतिर पूर्वबाट पश्चिम जाँदै गरेको सुपप 1008P6801 नम्बरको मोटरसाइकलको पछाडि सवार सन्तोषकी आमा नन्दकली सवार थिइन्। छोरा सन्तोष मोटरसाइकल अलि स्लो भएको समयमा बाघले आमालाई झम्टिएर मोटरसाइकलबाटै लगेको प्रहरी सामु बयान दिएका थिए। बाघको आक्रमणबाट मोटरसाइकल ढलेको र पछि आफूले निकुञ्जका सुरक्षाकर्मीलाई खबर गरेको सन्तोषले बताएका छन्।
घटनास्थल पूर्व पश्चिम राजमार्ग अन्तर्गत निकुञ्ज भित्र पर्ने नेपाली सेनाको अमरेनी चेकपोस्ट भन्दा करिब 5-6 किलोमिटर पश्चिममा रहेको जिल्ला प्रहरी प्रवक्ता खड्काले जानकारी दिएका छन्। बाघले मोटरसाइकलबाट झम्टिएर महिलालाई लगिसकेपछि जङ्गलमा लगेर सबै शरीरका विभिन्न भागहरू अलग अलग गराएको थियो। त्यस्तो अवस्थामा उनकी आमाको शव फेला परेको थियो। शनिबार बिहानदेखि थापाको खोजीका लागि नेपाली सेनाको टोली, नेपाल प्रहरीको टोली र निकुञ्जको टोली खोजीमा खटिएपछि थापाको शव बाघले खाएको अवस्थामा फेला परेको डिएसपी खड्काले बताएका छन्। बाघले गुडिरहेको मोटरसाइकलबाट झम्टिएर मानिस मारेको यस्तो घटना हालसम्म नेपालमा अहिलेसम्म सुनिएको थिएन। दर्शक पनि यति बेला सामाजिक सञ्जालमा यही कुराले चर्काचर्की भएको छ कि जब राष्ट्रिय निकुञ्जमै भित्र नै सुरक्षित राखेको बाघ कसरी बाहिर निस्किएर मान्छेलाई झम्टिएर लग्यो त? यसमा के निकुञ्जको हात त थिएन भनेर जताततै चर्काचर्की भएको छ। दर्शकबिन अर्को ठाउँमा पनि गाडी गुडिरहेको अवस्थामा बाघ मरेको छ। तर गाडी गुडिरहेको अवस्थामा बाघ मरिसकेपछि गाडीका चालकलाई प्रहरीले नियन्त्रणमा लिएर उनलाई कारवाही गर्ने घोषणा गरेको छ। एकातिर बाघलाई झुक्किएर मारेको अवस्थामा मानिसलाई नै कारवाही गरिएको छ भने अर्कोतिर बाघले मानिसलाई यसरी चिया चिया गरेर खाएको छ, तर पनि बाघलाई केही पनि कारवाही गर्न कसैको हिम्मत आएको छैन। आखिर कहाँको न्याय इन्साफी हो यो? बाघले मानिसलाई खायो भने बाघलाई केही पनि नगर्ने, जब मानिसले बाघलाई केही झुक्किएर मार्नु पर्यो भने मानिसले कारवाही हुनुपर्ने। दर्शकबिन आखिर कहाँको कानुन हो यस्तो? जब बाघले मानिसमाथि हमला गरिसकेपछि मानिस आफू बस्नको लागि जे पनि गर्न सक्छ, आफू बस्नको लागि चाहे बाघलाई पनि मार्नुपर्ने अवस्था आएको हुन्छ, तर मानिसले कारवाही हुने र बाघलाई केही पनि नहुने। दर्शकबिन भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सबै नेपालीसम्म पुर्याइदिनुहोला ताकि यस्तो घटना अन्त घट्न नपाओस्। एकचोटि निकुञ्जले गल्तीले बाघले छोडे होला, तर आइन्दा यसरी छोड्न नपाओस् भन्दै सबै दर्शकहरूलाई भिडियो सेयर गरिदिनुहोला। यस्तै नयाँ भिडियोको जानकारी चाहिँ तपाईँहरूमा आज फेरि पनि उपस्थित हुनेछौँ।